कोरोनाको त्रासका कारण घुमन्ते जीवनयापन गर्दै आएका राउते परिवारहरू भोकै बस्न बाध्य भएका छन्। मागेर जीवनयापन गर्दै आएका महोत्तरीको बलवा नगरपालिका 10 धमौराका 2 दर्जन भन्दा बढी राउते परिवार यति बेला भोक भोकै हुने अवस्थामा पुगेका छन्। बस्तीमा माग्न जाँदा कसैले ढोका समेत नखोल्ने तथा कतिपयले टाढेबाट दिएको थोरै अन्नको भरमा गुजारा चलाउनु पर्ने उनीहरू बताउँछन्। अभी ना हमारे घर पे चावल दाल नहीं खाए, रात में हम सब खाना नहीं खाए, यही बात है ना, मुँह कान नहीं धो रहे भैया, साबुन लेके जा रहे हैं, भात अभी नहीं मिलेगा हमको, खाना खाएंगे आधा पेट खाएंगे आधा पेट भूखले हम सब रहेंगे, एक टाइम खा के भैया हम सब भात दिन रहते हैं, यही टाइम है। कभी रात में इतना ज्यादा गाँव में मांगने के लिए तो बच्चा सबके मारता है कि वायरस है, नहीं देता है, कभी आटा ले आता है तो कभी खिचड़िया बना लेते, कभी भात बना लेते, कभी चूल्हे उपासे हो जाता है, क्या करें ये समस्या, खाए खाए भी नहीं मर रहे हैं और क्या करें। घुमन्ते जीवन बिताउँदै आएका उनीहरूसँग नेपालको नागरिकता भए पनि स्थानीय बसोबासका लागि कुनै प्रबन्ध छैन। संक्रमणको त्रासका कारण गाउँमा उनीहरूलाई निषेध गरिएपछि अब कसरी बाँच्ने भन्ने चिन्तामा उनीहरू छन्। अब बतलाइए, यही मांग चांग कर लाते थे, बाल बच्चा भी जाता है तो गांव में से वही मांग चांग कर लाता है, अभी के मौसम में कोई देवो नहीं करता है, अब वही जो नॉन रोटी मिलता है वही खा खा करके रहते, कभी चूल्ही बार के रहते, कभी भूखे रहते हैं। बस्तीका आधा दर्जन बाल बालिका र पुरुषलाई पानी सराको संक्रमण देखिएको छ, यद्यपि पैसा नहुँदा उनीहरूको उपचार समेत हुन सकेको छैन। चारजना बच्चा र के भन्छ दुईजना उसका अभिभावकलाई यो चिकन पक्स पनि आएको त्यहाँ छ होइन, त्यो पनि यो सिजनमा आउटब्रेक हुने सिजन पनि हो त्यो, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई छुट्टै राख्ने होइन, उहाँहरू त्रिपाल लगाएर बस्नुहुन्छ, टेन्ट लगाएर बस्नुहुन्छ, उहाँहरूलाई छुट्टै राख्ने र उहाँहरूलाई त्यहाँ स्थानीय के भन्छ जनप्रतिनिधिहरूले र स्थानीय स्वास्थ्य संस्थाले उहाँहरूलाई समुचित उपचार तत्कालै गरिदिनुपर्ने आवश्यकता पनि त्यहाँ मैले हेरेको छु। प्रदेश सरकारले विपन्न समुदायका लागि पठाएको बताए पनि उनीहरूले अझैसम्म राहत पाउन सकेका छैनन्। हाम्रो त्यो नगरपालिकाले राहत बाँड्नेको लागि एक हप्ताको टाइम लिएको थियो, त्यसमा 4 दिन सिधिसकेछ, अब 3 दिन बाँकी रहेछ, 3 दिनभित्र हाम्रो नगरपालिकाले अधि राहत पठाएन भने त्यो वाडाबाट हामीहरू गर्ने गर्छौँ, राहतको त्यो पुरै बन्दोबस्त वाडाले गर्छ, किनभने अहिले पनि वाडाले 5,00,000 रुपियाँ आफ्नो योजनाबाट नगरपालिका लागि दिएछ, त्यही पैसाले हामीहरू राहतको व्यवस्था गर्छौँ। यो समुदाय अहिले कोरोना संक्रमणभन्दा बढी भोकको डरले चिन्तित बनेको छ। साना बालबालिकाले समेत आधी पेट खाएर दिन बिताइरहे पनि उनीहरूको देखभाल र खानपानको समेत कसैले बन्दोबस्त समेत गरेको छैन। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।